आफू जन्मेकै देश नेपालमा म विदेशी हुँ भनेर 22 गाई पालेर किन बसे त बुटोलका एलेक्स खनाल? यो जान्नको लागि तपाईँले नयाँ नयाँ न्युज नेपालको अघिल्लो भिडियो हेर्नुहोला। हामीले कमेन्टमा पिन गरेर पनि उक्त भिडियोको लिङ्क दिएका छौँ। धेरै जसो मलाई नराम्रो कमेन्ट आयो होइन, फेस पाएको देश नपाएको भन्ने कमेन्ट आयो होइन। सबै मान्छेलाई हेर्दा चाहिँ कालो, म चाहिँ किन यस्तो गोरो, मेरो शरीर किन यस्तो छ, यस्तो लाइफ पनि के लाइफ हो यस्तो। एक्काइस वर्षका एलेक्स खनाल आफ्नो बाल्यकालको कथा र त्यसपछिका कथा सुनाउँदै धरधरी रोए। आजको भिडियोमा भने एलेक्सले आफ्नो गाई फार्म घुमाउँदैछन्। कति अहिले कति बेचिरहनु भएको छ? अहिले हालमै हाम्रो लगभग 60 लिटर जति दुध होला। धेरै नेपाली युवाहरूको लागि प्रेरणाको स्रोत बनेका एलेक्स आफ्नो हरेक दिन यिनै गाईहरूको स्याहारमा नै बिताउँछन्। साथीहरूको लेभलमा जाँदा चाहिँ मेरो काम चाहिँ एकदम अब तलै भनौँ न, अब गोबर फाल्ने हो भने स्याहारकै नजरले हेर्छ नि त, यसले त गोबर फाल्छ, जाँदा पनि अलिकति गोबरको सेन्ट आउँछ अरे। के आउनुहोस्, आफ्नो परिवारको पुर्खौली पेसालाई नै अगाडि बढाएका एलेक्सको गाई फार्म घुमाऊ। अब सुरुमा त अब मम्मीले गोबर फाल्दा होइन, त्यो हातले मैले खाना खान्थेन कि, मम्मीले गोबर फालेको देख्दा मैले त्यो खानै फोहोर लाग्थ्यो। एलेक्सको हामी फार्म नजिक रहेका छौँ र चाहिँ बुवा हजुरबुवा चाहिँ गाई दुहिरहनु भएको छ। फार्मको बारेमा चाहिँ एलेक्सले जानकारी दिनुहुन्छ। एलेक्स, अहिले तपाईँसँग कतिवटा गाई छ? अहिले चाहिँ हामीसँग लगभग 23 गाई छ। 23 गाई छ। तपाईँले यहाँ गर्ने नियमित कर्तव्य काम भन्नु त, बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ? बिहान 4 उठिन्छ, 4 उठेर बाबा मम्मीले चाहिँ गाई धुने, हजुरबाले गाई धुनुहुन्छ, मैले चाहिँ गोबरहरू फाल्ने, अनि त्यसपछि घाँसहरू हाल्ने, अनि गाई नुहाइदिने, अनि तपाईँको ल्याएर दुध छोड्न जाने, अनि सबै कुरा अब अलराउन्डमै भ्याएसम्म मैले सबै हेल्प गरिरहेको छु। तपाईँको भने 4 पछिको काम गाईकै स्याहार सुहारमा कति बजीसम्म बित्छ? लगभग हाम्रो 4 ल्याएर 6:30-6 यहीँ गोठमै बित्छ टाइम। दुध चाहिँ कहाँ लानुहुन्छ? दुध चाहिँ हामीले डायरीमा लग्छौँ। कति अहिले कति बेचिरहनु भएको छ? अहिले हालमै हाम्रो लगभग 60 जति दुध होला। 60 हजुर। त्यो नुहाउने प्रोसेस चाहिँ के हुन्छ? नुहाउने प्रोसेस चाहिँ हाम्रो पहिला सुरुमा भिजाइन्छ गाईहरूलाई, अनि वासिङ मेसिन, अब बाइक धुने मेसिन छ, त्यसैले फर्महरू धोइन्छ, म्याटहरू धोइन्छ, तपाईँको गाईहरू नुहाइन्छ, प्रेसरले नुहाउने हो। ओके, अब जस्तो गाई भन्ने बित्तिकै दुध मात्रै भएन, गोबर होइन, गाईको चाहिँ मूत्र पनि चाहिँ धेरै उपयोगी हुन्छन् होइन, कसरी चाहिँ तपाईँहरूले गोबर र अन्य हुन्छ दिसा पिसाब सही सदुपयोग गर्नुभएको छ? त्यो चाहिँ हामीले यहीँबाट नालीको लयमा हुई खाल्टो छ एउटा, अनि त्यहाँ चाहिँ पिसाबहरू सङ्कलन भइरहेको छ, अनि तपाईँको गोबरहरू चाहिँ एक ठाउँ जम्मा गरेर अनि त्यसपछि बेच्ने, अब आफ्नो बारीमा लग्नलाई हुन्छ, अनि त्यसपछि त कसैलाई चाहिएमा हामीले बेच्ने पनि गरेको छौँ, अनि यो पिसाबहरू पनि एकदम राम्रो मलको हिसाबमा जान्छ, राम्रो भइरहेको छ। हजुरले चाहिँ दुने काम गर्नुहुन्न? हजुर, गरेको छु मैले दुने काम है। अलिक पोख्त चाहिँ त्यसमा नहुनु भएको कि? त्यसमा चाहिँ अलि मेरो आवश्यकता चाहिँ त्यता नपरेको कारणले अरू बाहिरतिर मैले हेरिरहेको छु, अनि दुनलाई आफ्नो ड्याडी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, सबैले दुनुहुन्छ, मैले चाहिँ अहिलेसम्म दुन परेको छैन, परेमा चाहिँ दुन्छु मैले। दुनुहुन्छ कति भयो तपाईँले चाहिँ यसरी परिवारको यो कामलाई चाहिँ सहयोग गर्न थाल्नु भएको? परिवारसँग म यो फर्ममा काम गर्न लागेको चाहिँ लगभग 3-3.5 हुन लाग्यो। म चाहिँ 10 पढ्दाखेरि यहाँ फर्म सुरु गर्नुभयो, अनि त्यसपछि अब सुरुमा त अब मम्मीले गोबर फाल्दा होइन, त्यो हातले मैले खाना खान्थेन कि, मम्मीले गोबर फालेको देख्दा मैले त्यो खानै फोहोर लाग्थ्यो। अहिले चाहिँ त्यही चिजमा आफू रमल्लेको छु, गोबरहरू आफैले हातले फाल्ने, अब हातले नभएर अरू चिजले फाले पनि आफैले फालिरहेको छु, लगभग 3 जति भयो। अहिले तपाईँलाई घिन लाग्ने के? नै छैन, अहिले चाहिँ छैन होइन। हजुर, के भन्नुहुन्छ तपाईँको सर्कलमा चाहिँ तपाईँको यो कामलाई? तपाईँको साथी सर्कलले त यो काम नगरे होला होइन, अरू चाहिँ बिजनेस गरे होला नि, के गरे होला नि? अब मेरो साथीहरूको कुरा गर्दा चाहिँ साथीहरू
मेरो काम देखि ल्याएर धेरै माथि छन्। अब उनीहरूको लिभिङ स्ट्यान्डर्ड अब आफ्नो त ठिकै छ, आफ्नो आफूलाई ठिक छ होइन, खुसी हुनुहुन्छ, आफू स्वयं खुसी छौँ हामी सबैजना। अनि त्यसपछि तपाईँको साथीहरूको लेभलमा जाँदा चाहिँ मेरो काम चाहिँ एकदम अब तलै भनौँ न, अब गोबर फाल्ने भनेपछि अर्कै नजरले हेर्छ नि त, यसले त गोबर फाल्छ, जाँदा पनि अलिकति गोबरको सेन्ट आउँछ अरे के, आउँछ पनि आएको पनि छ होइन। अनि त्यस तर साथीहरूले त्यस्तो घृणा चाहिँ गर्दैन, अनि मैले चाहिँ सबैलाई अब ठिकै छ, राम्रै छ, सन्तोषजनक छ, आफूलाई भरिपूर्ण भएको छ, अरू किन चाहियो र त भन्दा हो त चाहिँ गरिरहेको छ। यो के छ अब नर्मली गाईहरूको त नाम हुन्छ नि, हजुरको गाईहरूको नाम छ? एकदम छ, अब कुनै गाईको नाम नाके छ होइन, अनि तपाईँको कुनै गाईको नाम सुन्तली छ, अनि त्यसपछि कुनै गाईको नाम पाटे छ, त्यसपछि गएर माली गाई छ, अनि जर्सी गाई छ, विभिन्न विभिन्न नामले गाईहरू चिन्ने गरेको छ। जुन खालको त्यो जनावर र मान्छे बिच नै एक खालको एट्याचमेन्ट हुन्छ, सङ्गत गरिरहँदा भनिन्छ नि, तपाईँलाई त्यो लाग्छ? होइन, एकदम लाग्छ। पहिला नगर्दा चाहिँ अब गाई बस्तु भनेपछि घृणा पनि हुन्थ्यो होइन, अनि त्यसपछि पछि गएर आफैले गर्न लागिसकेपछि माया लाग्ने गाई बस्तुको होइन, पहिला देख्दा अरूले पिट्दा चाहिँ केही उनीहरूले पनि मायाको दृष्टिले हेर्छन्, हेर्छन् हेर्छन् एकदम, होइन, अन्नदाता आयो भन्ने, अन्नदाता आयो। अब त्यहाँ हामी गोठमा छिर्न लाग्यो भने चाहिँ त उहाँ गाईहरू कराएर उहाँ गर्छ, अनि त्यसपछि मलाई खाना दे भने आयो त, अनि त्यसपछि सबै मिल्छ। अब कुनै चिजसँग अलि दिन दिएर घुलमेल भइसकेपछि त सबै कुरा आफ्नो हुन्छ नि त, त्यो त्यही भएर गाईबस्तु पनि अब हुन्छ, यसमा रिक्स पनि हुन्छ, हान्न हान्छ होइन गाईबस्तुले, हानेछ धेरैचोटि हानेछ गाईबस्तु, लात्तीले हान्छ, अनि त्यसपछि अब त्यो लात्तीले हान्यो भन्दैमा आफू चाहिँ रिसिने त्यसलाई पिट्ने चाहिँ गरिएको छैन, गाईको लात सहनुपर्छ भन्छ एकदम। अब गाई हो, वस्तु हो, अब उनलाई थाहा भएको हुँदैन कुनै कुरा, अब भैँसी पनि छ तपाईँको होइन, हजुर एउटै मात्र हो भैँसी? हजुर, एउटा भैँसी एउटा छ, अनि गाईहरू अहिले हालमा गाईहरूको मात्र धेरै छ। अब हामी यता पनि छिर्छौँ, तपाईँले यहाँनिर सबै मलाई हामीलाई देखाइदिनुहोस्, हाम्रा दर्शकहरूलाई देखाइदिनुहोस्, यो सुशान्तले खिच्नु होला, यो चाहिँ यो भन्दिनँ त सबै हाम्रो यो हौदी हो गाईहरूले खानाको लागि, अनि यहाँ चाहिँ हाम्रो पानीको दाना पानी खुवाइन्छ, यसमा यो दानाहरू चाहिँ के हुन्छ? यो दाना चाहिँ हामीले कोपिला दाना खुवाइन्छ अहिलेलाई, अनि धेरै किसिमको दाना हुन्छ, जुन किसिमको दानाले अब गाईलाई अलि सुट गर्छ, बडी मेन्टेनमा राख्छ, हो त्यो कति पटक खुवाउनु पर्छ? यो बिहान 5 बजे एकचोटि, अनि त्यसपछि तपाईँको दिउँसो अब टाइम अनुसार हुन्छ, हाम्रो टाइममा चाहिँ तपाईँको 11 बजीतिर दाना दिन्छौँ, 5 बजे बिहान 5 बजी दिइसकेपछि 11 बजी दिन्छौँ, अनि घाँसहरू हुन्छ, घाँस चाहिँ हामीले साँझ दिन्छौँ, साँझ 5 बजेतिर घाँसहरू हालिदिन्छौँ। अनि तपाईँको यहाँ दाना र पानी हाल्ने यो ठाउँ भयो, अनि तपाईँको यो चाहिँ यहाँ घाँस हाल्ने ठाउँ भयो, अलि ठुलो ठाउँ चाहिन्छ घाँस हाल्नको लागि, अनि यो यही हिसाबमा छ, गाई हिसाबमै हौदी बनाएको छ, एउटा गाईले 2 हौदी भनेर। ओके, अगाडि पनि बढौँ यहाँ, तपाईँहरूले मकैको पनि राख्नु, यो मकै के को लागि हो? यो मकै चाहिँ हामीले खेती गरेर अनि त्यसपछि अहिलेलाई बाहिर राखेपछि मुसाले खान्छ, त्यही भएर यहाँ झुडाएर राखेको छ। ल, यो हजुरको अनुभवले कतिको आम्दानीमूलक काम हो यो? होइन, अब आम्दानी भनेर अब थोरै पालेर धेरै गर्छु भनेर हुँदैन यसमा, अब अलिकति धेरै पालेर अलिकति मेहनत गरेर अनि त्यसपछि यसमा सक्सेस छ, नभएको होइन, होइन, दुःख गरेअनुसार यसमा सक्सेस छ, एकदम राम्रो छ। अब मान्छेले गाईबस्तु किन पाल्ने र भन्छ, हामीले नि पहिला भन्थ्यौँ, अनि जब आफूले गर्न लागिसकेपछि सबै कुरा मिल्दै गयो, अहिले चाहिँ राम्रो छ, आम्दानी पनि राम्रो छ गाईले। अब गाईहरू बिरामी भएको छैन, गाईहरू बिरामी भयो भने चाहिँ अलिक गाह्रो पर्छ, अनि चाहिँ त्यसपछि अरू अहिलेलाई सबै कुरा नर्मलै छ भनौँ। जस्तो एलेक्स, अब अघिल्लो समयमा हामीले तपाईँको टिकटक यात्रा लगायतका कुराकानी गऱ्यौँ, अन्तिममा म यो भिडियो कन्क्लुजनमा आउँछु, के भन्नुहुन्छ तपाईँ सबै यो युवा भएर पनि चाहिँ नेपालमै बसेर आफ्नो परिवारलाई सघाएर चाहिँ आफ्नो परिवारको चाहिँ अगाडिदेखि गरिरहनु भएको पेसालाई अँगाल्नु भएको छ होइन, यसमा खुसी हुनुहुन्छ, आत्मसन्तुष्ट हुनुहुन्छ, र धेरैले नेपालमै छ, यदि गर्न जाने भने नेपालमै पैसा छ भनिरहँदाखेरि यो काम तपाईँले गरेको देखिन्छ, के भन्नुहुन्छ जसले चाहिँ अलिक फ्रस्ट्रेट भएर नेपालमा केही छैन हुने केही रहन्छ भनेर विदेशसम्मको यात्रा त गर्नुभएको छ, कतिले अन्डर खानु भएको छ, दुःख पाउनु भएको छ, उहाँहरूलाई तपाईँको मेसेज के हुन्छ? मेरो मेसेज चाहिँ अब हो, अब यहाँ नेपालमा छैन भन्नेलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि, नेपालमा गरेछ,
नगरे छैन मैले त्यो भन्छु नेपालमा दुःख गरेर मेहनत गरेर गर्छु भन्नेलाई एकदम छ नेपालमा सुन पनि फल्छ भन्ने गर्छन् विदेशमा गएर के हुन्छ र अब नेपालमा बसेर सुन फलाउन सकिन्छ भन्छ अनि त्यसपछि विदेशमा गएर नि अब अरूकै गुलाम गर्ने हो नेपालमा बरु थोरै लगानी लाएर आफ्नै गर्ने जति सकिन्छ आफ्नो पुर्जीले जति भेट्छ हो त्यही लगानी गर्ने अनि त्यसपछि तपाईँको मेहनत गरे अनुसार नेपालमा दुःख गरे अनुसार छ मैले चाहिँ त्यो भन्छु डेरीमा दुध लाँदा चाहिँ केमा लाने गर्नुहुन्छ हामीले अहिले डेरीमा दुध लाँदा चाहिँ अहिले घर साधन छ मोटरसाइकल छ मोटरसाइकल स्कुटीमा क्यानमा हालेर हजुर क्यानमा हालेर लग्ने गर्छौँ अनि तपाईँको रातिको सुधाइको नि एउटा सेड्युलै होला कति बजी सुत्नुहुन्छ चार बजे उठ्नको लागि चार बजे उठ्नको लागि हामी खाना चाहिँ हामीले आठ बजे खाएर लग 8:30 बजे हामी बेडमा गइसकेको हुन्छ अब कुनै कुनै समय हुन्छ कहिले कसो ढिला हुन्छ ढिला चाँडो हुन्छ अब बाहिर खेतमा काम गर्न पऱ्यो भने चाहिँ अब यहाँ गोठमा पनि अलि थोरै टाइम दिन सकिन्छ र 7-8 बज्छ यहीँ गोठमा पनि अनि त्यही अनुसार अब कहिले 10 पनि बज्छ कहिले 11 बज्छ होइन त्यस्तै अब समय त्यही मिल्दै जान्छ अनि त्यसपछि बिहान उठ्दा चाहिँ अलि कहिले कसो गाह्रो हुन्छ 4 बजे उठ्दा नै भने अहिलेसम्म 3 वर्ष भयो गरेकै छ अब चाहिँ के छ यो तपाईँको पछिको प्लानिङ हुन्छ नि होइन केही यहीँ गरिराख्ने यस अब गाई थप्ने भन्ने त्यो खालको छ कि हजुर अब त्यो हिसाबमा चाहिँ अहिले हाललाई हामीले पहिला सुरुमा सानो गोठ बनाइयो सानो गोठ बनाएर तपाईँको रस पर्दै गयो अब दुईवटा पाल्यौँ दुईवटा पालेर ल 15-20 लिटर दुध बेच्यो अनि गोबर पनि फाल्नै पर्यो त्यही हिसाबमा अलिकति धेरै पालौँ न धेरै पालिसकेपछि अलिकति आफूलाई आय स्रोत पनि हुन्छ अनि त्यसपछि ल्याएर फ्यामिली सबैजना बिजी पनि भइन्छ आफू पनि बिजी भइन्छ भनेर त्यो हिसाबमा गऱ्यो अहिले चाहिँ तपाईँको 22 छन् अनि पछिको प्लानिङ चाहिँ अब लगभग तपाईँको 100-150 पाल्ने योजनामा छ अब अलिकति अब भनौँ न अहिले चाहिँ हल्का रोटेसन नमिलेको कारणले यो लकडाउनहरू भएको कारणले चाहिँ अलिकति गाईहरू कम भएको छ अनि पछि सबै कुरा सहज हुँदै गयो भने चाहिँ हाम्रो प्लान चाहिँ अब 100-150 हारिमा गाईहरू राख्ने विचार छ बुटोलको सालझन्डीमा आएर हामीले एलेक्स खनाल भाइलाई भेटायौँ र उहाँको जुन खालको एक खालको चाहिँ स्वरूपको विषयमा चर्चा भइरहँदा टिकटकमा उहाँका भिडियोहरू भाइरल भइरहँदाखेरि उहाँले गरेको कर्म चाहिँ नेपाली युवाहरूलाई मात्र नभइकन सम्पूर्ण युवाहरूलाई चाहिँ एक खालको सूचना एक खालको चाहिँ सचेतना दिने छ नेपालमै गरे के हुन्न र यहीँ पनि चाहिँ हिरामोती फल्छ भन्ने खालको सन्देश दिने चाहिँ उहाँले काम गरिरहनु भएको छ भनेर उहाँको यो भिडियो निर्माण गरेका हौँ हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नु होला यदि राम्रो लाग्यो एलेक्सको काम भने चाहिँ सेयर गरिदिनु होला उहाँलाई ऊर्जा दिनु होला अझै थप यस्तै काम गर्नको लागि उहाँले सयौँ गाई पाल्ने चाहिँ सपना देख्नु भएको छ उहाँको त्यो सपना चाँडैभन्दा चाँडै पुरा होस् र हजुरले गर्नुभएको कर्मलाई म सम्मान गर्छु अझै राम्रोसँग चाहिँ आफ्नो कामलाई एकदमै हुन्छ नि निरन्तरता दिनु होला ल हस् के भन्नुहुन्छ अन्तिममा सबैलाई अब अरू त मैले केही पनि भन्न चाहँदैन मैले गरेको काम सबैले गर्नु होला यो भन्छु कि गाईबस्तु पालेर केही मान्छे सानो हुँदैन काम गरेर कोही सानो हुँदैन काम गर्नुपर्छ जस्तोसुकै काम गर्नुपर्छ समय र सिचुएसन अनुसार सबै कामहरू गर्नुपर्छ मान्छे भइसकेपछि कहिले पनि हार खानु हुँदैन हरेस खानु हुँदैन जति सक्यो त्यति मेहनत गर्यो त्यति नै जीवनमा सक्सेस मिल्छ होइन नै भन्न चाहन्छु मैले हुन्छ हामी बिदा माग्छौँ क्यामरामा सुशान खत्रीसँगै म शिशिर भण्डारी भिडियो सेयर गर्न च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला नमस्कार